गुड मर्निङ सबैजनालाई अनि वेलकम टु माई न्यू ब्लग। अनि मेरो नयाँ ब्लगमा तपाईँ सबैजनालाई स्वागतम गर्दछु। अनि गाइस, आजको ब्लग चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको ब्लगमा भनिसकेको छु, मेरो चाहिँ अलिक जमिन काण्ड चलिरहेको छ। अनि यहाँ सिलगढीमा चाहिँ मैले पहिला अलिअलि जमिनमा पैसा हाल्ने गर्थेँ, अनि यहाँ नक्सलबारीको जमिनमा चाहिँ मेरो यहीँको ब्रोकरले चाहिँ थिचोमिचो गरिदिइसकेको छ है, पुरै त्यहाँ चाहिँ एउटा पक्का घरै कन्स्ट्रक्ट गरिदिइसकेको छ भन्दैछ। आज चाहिँ म त्यो जमिनमा जानेछु, अनि यही काम जमिनकै कामहरूले गर्दा चाहिँ मैले 15-16 दिनदेखि सिलगढीमा छु। अनि आज चाहिँ म एकदम त्यो नक्सलबारीमा जानेछु, अनि त्यहाँ गएर भिडियो गर्नेछु है। अनि म तपाईँहरूलाई कहाँ के सो के गरेको छ सबै देखाउनेछु। अनि यो मेरो जुन भिडियोलाई चाहिँ एकदम नेगेटिभ चाहिँ नलैदिनुहोस् होला, किनभने यो चाहिँ मेरो लाइफमा अहिले घटिरहेको, जुन मैले फेस गरिरहेको भनौँ न, यो चाहिँ मेरो लाइफमा अहिले रियल लाइफमा चलिरहेको, अन्त त्यही भएर म 3-4 महिनादेखि अलिकति टेन्सनमा पनि छु भनौँ है। अब टेन्सन गरेर भएन, यसलाई सल्भ गर्नैपर्छ, आफूले त्यत्रो पैसा हालेको। ओके होस्, अनि म यहाँबाट नक्सलबारी निक्लिँदैछु, अनि म तपाईँलाई नक्सलबारीमै गएर भेट्नेछु कहाँ के छु। अनि मेरो ब्लगलाई लास्टसम्म हेरिदिनुहोस् होला। ओके ओके, एडमिसन रेडी, झोला रेडी। ओके म्याम, निक्लेको यहाँबाट। जुन हाम्रो त्यो जमिन भएको ठाउँ चाहिँ गाइस शिव मन्दिरदेखि भित्र जानुपर्छ, शिव मन्दिर बागडुग्रा, अनि बागडुग्रादेखि पनि भित्रै पस्नुपर्छ आज है। बागडुग्रा एयरपोर्टपट्टिबाट जाँदा पनि हुन्छ, तर नेपाल नक्सलबारीपट्टिबाट जाँदा पनि हुन्छ, दुईपट्टिबाट जहाँबाट जाँदा पनि हुन्छ। त्यति त्यस्तो सेन्टरमा छ त्यो जग्गा। ओके, म चाहिँ यहाँ बागडुग्रा पुग्नु आँटेको छु है। अलिकति यहाँ पेट्रोल हालिहाल्छु, तेल पनि छैन, पेट्रोल हालिन्छ अलिकति, तेल पनि निकै बना हालेको, अस्ति सिक्किमबाट आएको देखि हालेको छुइनँ। अब यहाँ तेल हालेर चाहिँ फेरि म लाग्छु। म चाहिँ फिलहाल तपाईँको बागडुग्राको छेउछाउ आइपुगेको छु है। अब म एयरपोर्टदेखि उता पस्नुपर्ने हुन्छ यहाँबाट। अनि म यहाँ अलिकति तेलहरू हालेँ है, अब यहाँबाट पेट्रोल पम्पबाट म फेरि निक्लिँदैछु। ओके, यसरी म चाहिँ मेन हाम्रो बागडुग्रा आइपुगेको छु। तपाईँको यो स्ट्रेट गयो भने नेपाल हाइवे हो, म चाहिँ यता एयरपोर्ट है, हाम्रो कलकत्ता हाइवे अथवा एयरपोर्टपट्टि बसिरहेको छु। अब यहाँबाट अगाडि चाहिँ एयरपोर्ट हो है। यसरी म हाम्रो बागडुग्रा एयरपोर्ट आइसकेको छु है। अब यो लेफ्ट मोडेन चाहिँ एयरपोर्ट जान्छ उपर हो, वेलकम टु बागडुग्रा एयरपोर्ट। यता एयरपोर्ट जाने हो, म चाहिँ अब स्ट्रेट जानुपर्छ है उता। यो यदि कलकत्ता जाने हाइवे हो, कलकत्ता बङ्गलादेश जाने हाइवे चाहिँ यही हो। म चाहिँ यता अब कलकत्ता हाइवेपट्टि जाँदैछु है, स्ट्रेट। कलकत्ता 551 किलोमिटर, दालखोला 131 किलोमिटर, लखनऊ 481 किलोमिटर। ओके, हामी चाहिँ यता गयो भने क्या कलकत्ता जाने हो कि बङ्गलादेश, कलकत्ता जाने बाटो हो यता, स्ट्रेट गयो भने बङ्गलादेश जाने बाटो हो है। अब म चाहिँ हामी चाहिँ यता मोड्नुपर्ने हुन्छ, मेरो चाहिँ यहाँबाट भित्र टक्कै मोड्नुपर्ने हुन्छ है, यो भित्र। अब यहाँबाट मेरो बारी चाहिँ यहाँबाट भित्र हो, मेन हाइवेलाई छोडेर। ओके, अनि म चाहिँ यहाँबाट यता मोड्दैछु, म चाहिँ सर्टकट हिर्काउँदैछु है, के हुन्छ हौ बाइक पनि। अनि मैले यसरी भित्र जाने एकदम है, जमिनभित्र जाने बाटो पक्रिसकेको छु है। अब यो बाटो चाहिँ एकदम यसलाई चाहिँ खेदेर यही बाटो भएर जानुपर्छ हामी चाहिँ है। यता चाहिँ पुरा यसरी अनराज छ, यहाँ चाहिँ बेसी जस्तो एग्रिकल्चर ल्यान्डहरू हुन्छ यसरी, अन्त हुनु पनि यस्तो के बनिनु थालेछ, यहाँ पुरा फ्याक्ट्रीहरू बनिनु थालेछ अनि है, के हो राधा स्वामी, यस्तो यस्तो फ्याक्ट्रीहरू बनिनु थालेछ यतातिर, अनि पुरै त्यसै कारण मान्छेले आँखा लगाएको यतातिर जमिनमा हुन्छ नि अब। अनि यसरी नै म चाहिँ यहाँ आइसकेको छु है। अब यसलाई चाहिँ भन्छ चौरङ्गी मोड भन्छ है, यो चाहिँ नक्सलबारी पर्छ ब्लक चाहिँ, यहाँबाट भित्र जानुपर्छ, म जाँदैछु अब यहाँबाट भित्र छिर्नुपर्छ। यहाँबाट स्ट्रेट गयो भने चाहिँ नक्सलबारी नेपाल हाइवे टक्कै पुग्छ है, भरे म जाँदा चाहिँ यताबाट जान्छु। ओके, अनि यसरी फाइनली म हाम्रो गाइस
जमिन भएकोमा चाहिँ आइसकेको छु है, ओकै राख्छु है। हुनु पनि यस्तो अनौठो जग्गा छ नि, यस्तो जग्गा छ यहाँनिर। यहाँ चाहिँ धेरै ठुलो छ यहाँनिर, यहाँ यो डल्लै कुलो काटेको है। यो अस्ति सिमाना लाउँदाखेरि यो यहाँदेखि उता अन्त यो यहाँ काटेको छ, यो खोप डल्लै यसरी गएको, यो परसम्म भेट्छ। त्यहाँबाट यता गएको यो डल्लै हो। अन्त यहाँ चाहिँ कसैले चाहिँ बोर्ड पनि लगाइदिएको छ यहाँनिर है, किनभने यो चाहिँ फ्रन्ट फेस भेट्छ नि त, रोडै भेट्छ, मेन रोड पछि यही हो है। यहाँबाट चाहिँ बङ्गलादेश हाइवे पनि कुद्ने होला, अनि यहाँ अगाडि बिएड कलेजहरू के सबै बनिँदो रहेछ नि त। अनि यहाँको भ्यालुएसन चाहिँ निकै बढेको छ अहिले भन्दा चाहिँ, त्यसले गर्दा चाहिँ यहाँ चाहिँ यिनीहरूले अहिले चाहिँ पुरै यसरी यहाँ घरहरू बनाइदिएको छ है। अन्त यो सिमाना चाहिँ हाम्रो यहाँबाट गएको भित्र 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 परसम्म पुग्छ, यहाँबाट गएर यस्तो मेन फ्रन्ट फेस चाहिँ त्यहाँबाट यो घर भएको यति फ्रन्ट फेस हो। त्यहाँबाट यो चाहिँ उस्तो कुद्छ यो जमिन चाहिँ, यो यहाँबाट कुदेको चाहिँ पर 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 परसम्म नै कुद्छ, त्यस्तो छ। यो चाहिँ चौरङ्गी मोड भन्छ, डिस्ट्रिक्ट चाहिँ दार्जिलिङै पर्छ, तर यो चाहिँ ब्लक चाहिँ नक्सलबारी ब्लक भन्छ है। यहाँनिर म्याप देख्छ है, यो अहिले हामी बसेको रोड चाहिँ यही हो, आरओएडी रोड यो हो। यो लाइन रोड लाइन कम्ती छ है, यति मात्रै चाहिँ 115 छ यो भनेपछि। ऊ त्यो घर बनाएकोदेखि यसो गरेर चाहिँ यो ढिपसम्म नि, यो दाग लगाएकोसम्म नि, यस्तो चाहिँ 115 छ यो है। यो चाहिँ रोड लाइन हो, 115 छ। त्यहाँबाट गएको तपाईँको यहाँबाट गएको त त्यहाँबाट यो रोड लाइन 115, त्यहाँबाट यस्तो ठाडो त 568 छ उता, यस्तो यहाँ दाग छ। यहाँबाट यस्तो गएको त पर 568 जान्छ यो है, यो 568 जान्छ। उता गएर फेरि यता आउँछ, यो उता गएर उताबाट फेरि यता आउँछ, यता गएर यता एल कुदेको, यो छ तपाईँको 360, यता फेरि 360 आउने रहेछ है। फेरि यहाँबाट यता तपाईँको 200 आउँछ, यस्तो 200, फेरि उता 245, फेरि यता 368 जान्छ। अनि यो रोड लाइन चाहिँ 115, रोड लाइन चाहिँ यो चाहिँ हाम्रो कम्ती छ है, रोड लाइन चाहिँ 115 मात्रै छ। अन्त मेन यो 115 चाहिँ यिनीहरूले यसरी गरिदिएको छ है। यहाँ चाहिँ तपाईँको टोटल हाम्रो चाहिँ यहाँ के भने, यहाँ चाहिँ 5.5 बिघा प्लस 2.5 बिघा, टोटल 8 बिघा हो नि त यहाँनिर, 8 बिघा हो। 8 बिघामा चाहिँ यिनीहरूले चाहिँ के गरेको छ भने, 5 बिघा यहाँ छ, 2.5.5, 3 बिघा चाहिँ यिनीहरूले हेर्ने मेना, 3 बिघा चाहिँ हराउँदैछ है। 3 बिघा चाहिँ अब मिचेको, 3 बिघा भनेको बहुत ठुलो हो, 3 बिघा चाहिँ यहाँ मिचेको आसपास त्यसो गरिदिँदैछ। 5 बिघा राम्रै छ, 3 बिघा चाहिँ यहाँनिर मिचेको जस्तो गर्दैछ यिनीहरूले। अब यो त यो अगाडि त मिचिदिइहाले, यो फ्रन्ट फेसी यहाँबाट गएको 115 यो त्यहाँसम्म, त्यहाँबाट यहाँबाट गएको यता पनि यिनीहरूले यो पऱ्यो, बलुवाला कसाको सबै मिच्दैछ है। अन्त त्यसले गर्दा म चाहिँ हेर्नु आएको, त्यसको लागि हामीले मान्छे पनि लगाएर छ यहाँनिर, यहीँको दादा मान्छे। अब अघि यहाँको चाहिँ यस्तै छ है, कर भाइ आइपुग्यो आफ्नो जमिनमा, बल्ल बल्ल मजा आयो आएर। अन्त पहिला चाहिँ यहाँनिर यिनीहरूले अनराज रोप्दै थियो, फर्स्ट स्टार्टिङ चाहिँ यहाँनिर गरी खान्छु भनेर चाहिँ पुरै अनराज रोप्दै थियो, अन्त हामीले खानु पनि दियो। लास्टको बादमा चाहिँ यस्तो गर्दै, फेरि यस्तो गर्छ यहाँको चाहिँ है। ओके गाइस, अब यहाँबाट म फर्किन्छु, यहाँ बेसी बस्नु हुँदैन। अनि एकदम आएर जमिनहरू पनि हेरेँ है, यही हो, यसरी घर बनाइदिइरहेको छ। अब यहाँबाट म फर्किन्छु, यहाँ बेसी बस्नु हुँदैन है। अब जाँदा चाहिँ यो चाहिँ तपाईँको कहाँ भन्दा चाहिँ त्यो बिचको लाइन, अघि म माथिल्लोपट्टिबाट जुन कलकत्ता बङ्गलादेश हाइवेबाट आएँ, अन्त अलिक भित्र पर्छ बिच। अब यहाँबाट तपाईँको म अहिले जाँदा चाहिँ तल्लो बाटोबाट जान्छु, यहाँबाट तल्लो बाटो गयो भने चाहिँ तपाईँको नेपाल हाइवे पुग्छ, पानी ट्याङ्की। यहाँबाट पानी ट्याङ्कीहरू नजिक हो, यो चाहिँ बोर्डर हो, सिलगढीबाट झन्डै म 19-20 किलोमिटरभित्र आइसकेको छु यहाँनिर है। यहाँबाट तपाईँको पानी ट्याङ्की त उहीँ हो, नक्सलबारी त, नक्सलबारीबाट पानी ट्याङ्की थियो, काँकडी भित्र यहीँ हो, काँकडी भित्र यहाँबाट तपाईँको 7-8 किलोमिटरमा टक्कै काँकडी भित्र पुगिहाल्छ। यो चाहिँ त्यस्तो बोर्डर हो नि त यहाँ चाहिँ, अन्त अलिकति हाम्रो लागि यो टाढो पनि टाढो त टाढो भएको है, यस्तो जग्गामा जमिन लिएर। ओके, अब म यहाँबाट निक्लिँदैछु गाइस। ओके, म यहाँबाट लागेँ है, ओके यहाँबाट म फर्किँदैछु। अब है यहाँ त्यति बेसी बसेर पनि फाइदा छैन, अन्त हुनु पनि यो चाहिँ एक्चुअलमा खासमा यो एग्रिकल्चर ल्यान्ड हो, यहाँ चाहिँ पुरै एग्रिकल्चर हुन्छ नि त है, फ्रुट्सहरू यहाँ अब फलफुलहरू पुरै यहाँ चाहिँ एग्रिकल्चर हुन्छ। त्यसले गर्दा चाहिँ हामीले पहिला यहाँनिर लिएको थियौँ यो जमिन पनि खासमा चाहिँ, यहाँ चाहिँ बल्कमा पाउँदा चाहिँ यसरी उठाएको है। तर अहिले चाहिँ यहाँ कता कता बुझ्दा यसको भ्यालुएसन निकै बढ्दैछ भन्दैछ नि त, यहाँनिर फ्याक्ट्रीहरू अब त्यस्तो केहरू बढेको बढेकै रहेछ है। अनि त्यसले गर्दा मान्छेले यहाँनिर एकदम जमिनको लागि चाहिँ हारालुस भइरहेको, कसले कत्ताबाट के गरौँ, कसले कत्ता के गरौँ, त्यस्तो भइरहेको यहाँ चाहिँ। यहाँ चाहिँ यसरी अनराज भन्छ यो है, यसरी पुरा लाउँछ नि त खेती है अनराज। पहिला हाम्रो जमिनमा यसरी पहिला चाहिँ यस्तो लगाइदिएको थियो, ओह
कस्तो बाटो त ओके अनि यसरी म हाइवे निस्किसकेको छु है अनि अघि चाहिँ म यतापट्टिबाट आएको यो बाटोबाट है यता बागडोग्राकोपट्टिबाट म चाहिँ अब चाहिँ यताबाट जान्छु यो बाटो चाहिँ तपाईँको नक्सलबारी पुग्छ त प्लक है नक्सलबारी या पानी ट्याङ्की जाने बाटो म चाहिँ अब यताबाट जाँदैछु यहाँबाट गएर म तल पानी ट्याङ्की हाइवे निक्लेर चाहिँ त्यहाँबाट उता भित्र पस्छु ओके गाइस म मेन पानी ट्याङ्कीपट्टि पस्दैछु अब चाहिँ है नेपाल हाइवे अथवा तल नक्सलबारी जानेपट्टि पस्दैछु अघि चाहिँ म उतापट्टिबाट आएको अब चाहिँ म यतापट्टिबाट जाँदैछु अनि यतातिर चाहिँ अर्काले चाहिँ हेर्नुहोस् यसरी बाँडेर राख्छ नि त मजाले कोही पनि पस्दैन हो पुरै यसरी बाँडेर राखिन्छ यहाँ बारेन भने चाहिँ एकअर्काको थिचोमिचो गरिहाल्दो रहेछ नि अब बार्नु पनि त्यत्रो बाँड्दाखेरि त खर्च लाग्दैन फुत्त है नेपाल हाइवे निक्लिसकेको छु गाइस है यो बाटो है यो तपाईँलाई सबैलाई याद भएको कुरा हो है नेपाल हाइवे चाहिँ यही हो यहाँ अब यो त लेफ्ट गयो नेपाल हो अब उता म चाहिँ अब यता पो नेपाल हाइवे यो बसहरू जहाँ जाँदैछ सबै नेपाल काँक्राभित्र म चाहिँ अब म चाहिँ यता जाँदैछु यो चाहिँ म उता सिलगढीपट्टि गएको यो चाहिँ नक्सलबारी बजार जाने है म चाहिँ नक्सलबारी बजार पस्दिनँ किनभने बजारमा इरी हुन्छ है जाम हुन्छ अब म चाहिँ यो सिधै यहाँबाट सिलगढी बागडोग्रा यहाँबाट अब हाम्रो पर हात्ती घिसा हुँदै त्यहाँबाट उता अटल किस्तीपुर हुँदै त्यहाँबाट अप्पर बागडोग्रा पुग्छ अप्पर बागडोग्रा शिव मन्दिर पुगिहाल्छु म है यहाँबाट त पानी ट्याङ्की त काँक्राभित्र त उयो हो 5 किलोमिटर मात्रै हो यहाँबाट पुग्दै 5 किलोमिटर पनि छैन 3 किलोमिटर जस्तो होला ओके अनि म हाम्रो अप्पर बागडोग्रा पनि आइसकेको छु है अनि अघि चाहिँ म चाहिँ मुनि फ्लाइओभरको मुनिबाट गएको थिएँ है म अब चाहिँ डाइरेक्ट फ्लाइओभरबाट उकालो जाँदैछु त्यो बसले हेरी गर्दैछ ओके अन्त म चाहिँ अप्पर बागडोग्रा आइसकेको छु है अनि अघि चाहिँ म यो फ्लाइओभरको मुनिबाट गएको थिएँ म चाहिँ अघि बागडो एयरपोर्टपट्टि पसेको थिएँ है अब चाहिँ म यो फ्लाइओभर माथि माथि जाँदैछु यहाँबाट सिधै माथि शिव मन्दिरपट्टि पुग्छ है घर पुगिसकेको छु म यस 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 हाम्रो गेट त खुल्न पडेगा हामीले त गेटको खोला दिया अब बाइकको हामी त घुसार दिया अन्दर सबै बाइकको अन्दर घुसार दिया हामीले त अनि यसरी नै म एकदम राम्रोसँग है घर पनि आइपुगिसकेको छु अनि घर आएर लन्चहरू पनि गरेँ है अनि गर्मी एकदमै छ अनि फेरि पुरै थाकेँ है यसरी यता हिँड्दा यता हुँदा अनि तपाईँले देखिहाल्नुभयो आजको ब्लग है त्यसरी बारी गएँ हेरेँ आएँ अनि मैले तपाईँलाई सबै देखाएँ मेरो अहिले फिलहालको काण्ड चाहिँ त्यस्तो भइरहेको छ है यो चाहिँ मेरो अहिले लाइफमा घटिरहेको घटना हो अनि त्यही भएर चाहिँ म आजकल सिलगढी पनि आइबस्नु पर्दैछ अनि कतिजनाले चाहिँ भन्छ डुली बस्छस् भन्छ म खासै डुलेको होइन मेरो आफ्नो कामै त्यस्तो परिरहेको छ
अब नगरी पनि नहुने है आफूले त्यत्रो उयो गरेर गरेको मेहनत गरेर अनि यसरी नै सुख दुःखको ब्लगमा जोडिने छु तपाईँहरूसँग अनि एकदमै थाकेको छु अब अलिकति रेस्ट गर्छु है अनि आजको लागि तपाईँहरूको माथिबाट बिदा चाहन्छु अनि मेरो च्यानललाई प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई सपोर्ट गरिदिनुहोस् भन्दै तपाईँहरूको माथिबाट बिदा लिन्छु अनि तपाईँहरू पनि राम्रोसँग बस्नु होला सबैजना टेक केयर भन्दै सबैजनालाई बाई बाई।